गुड मर्निङ साथी हो। आज चाहिँ म लन्चदेखिको ब्लग सुरु गर्दैछु र यहाँ मैले लिएको छु रुई माछा र यसलाई चाहिँ म फ्राई नगरिकन पकाउने हो र यसलाई पहिला चाहिँ हर्दी र नुनमा मोलेर राख्नुपर्ने हुन्छ र अलिकति निम्बु पनि हालिदिएँ र तेल पनि र यसलाई चाहिँ मजाले मोलेर राखिदिउँ। निम्बु र तेल हाल्दा चाहिँ यसको काँचो फ्लेभर चाहिँ जान्छ र मेरिनेट भइसकेको छ। अब चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ र यहाँ मैले तेल तताएको छु र फ्राई नगरिकन पकाएको माछामा चाहिँ तेल एकदमै कम्ती चाहिन्छ। यहाँ हेर्नुहोस् तेल चाहिँ कति चाहिँ कम्ती छ। र सबैभन्दा पहिला चाहिँ कालो जिरा पड्काउनु पर्ने हुन्छ, त्यस पछाडि मसिनो काटेको प्याज र प्याज रातो भइसके पछाडि चाहिँ यसमा हाल्नुपर्ने हुन्छ हामीले अदुवा लसुनको पेस्ट, त्यस पछाडि त्यही हो जिरा धनियाँ पाउडर, हर्दी, रङ खोर्सानी, त्यति नै हो। म त बेसी मसालाहरू हाल्दिनँ, मलाई त्यति मसालाहरू हालेको पनि मन पर्दैन। र टमाटर हालेपछि चाहिँ सबै मसालाहरू पनि हालिदिएँ मैले, स्वाद अनुसार नुन पनि हालिदिएँ र अब यसलाई पानी हालेर चाहिँ छोपेर एकछिन चाहिँ पकाउनु पर्ने हुन्छ। एकछिन भन्दा पनि मसालाको काँचो फ्लेभर चाहिँ जानु दिनुपर्ने हुन्छ। र यहाँ मसाला पनि मजाले पाकिसकेको छ, तेल माथि आइसकेको छ। तिन चार मिनट चाहिँ यसरी नै छोप्दै भुट्नुपर्ने हुन्छ मसालाहरूलाई चाहिँ र कलर पनि दामी आइसकेको छ। अब चाहिँ यसलाई चलाएर चाहिँ आवश्यकता अनुसार हामीले पानी हालिदिनुपर्ने हुन्छ। र पानी हालिसके पछाडि चाहिँ यहाँ पाँच छवटा काँचो हरियो खोर्सानी पनि हालिदिनुपर्ने हुन्छ र झोल पनि उम्लिसकेको छ र अब यो मेरिनेट गरेको माछालाई यसरी हालिदिनुपर्ने हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् साथी, एकदमै मिठो हुन्छ यस्तो खालको माछा चाहिँ। र अब छोपेर चाहिँ यसलाई चाहिँ लो फ्लेममा चाहिँ 10 मिनट जस्तो चाहिँ पकाउनु पर्ने हुन्छ र 10 मिनट भइसकेको छ। माछा चाहिँ हाम्रो मजाले पाकिसकेको छ, झोलहरू सबै रसहरू चुसिसकेको छ, यसले चाहिँ नुन तेल मसालाहरू सबै र कस्तो दामी देख्दैछ हेर्नुहोस् है त। अब लास्टमा चाहिँ यसमा हाल्नुपर्ने हुन्छ धनियाँ पत्ता र मसिनो काटेको धनियाँ पत्ता हाल्दै अब चाहिँ हाम्रो माछा भयो रेडी। र अब चाहिँ मैले यहाँ माछाको लो पकाउनुलाई चाहिँ कराही पनि बसाइसकेको छु र यहाँ चाहिँ मैले हालिदिएँ तेल र माछाको लो पकाउनुलाई चाहिँ मैले यहाँ लसुन क्रस गरेर हालिदिएको छु र लसुन अलिअलि रातो भए पछाडि चाहिँ प्याज खोर्सानी हालिदिउँ र प्याज खोर्सानी हालिसके पछाडि चाहिँ अब हाल्नुपर्ने हुन्छ मसिनो काटेको टमाटर, अलिकति हर्दी, स्वाद अनुसार नुन र अब यसमा चाहिँ मैले मसिनो काटेको लौका हाल्दैछु। यो लौका हाल्दा पनि मिठो हुन्छ, बैगुन हाल्दा पनि मिठो हुन्छ र मेरोमा लौका थियो र मैले चाहिँ लौका हालिदिएँ। अब यसलाई चाहिँ छोपी छोपी 2-3 मिनट चाहिँ लौकालाई गल्नु दिनुपर्ने हुन्छ किनभने लो त एकैछिनमा पाकिहाल्छ, के अरे लौका चाहिँ अलिक काँचै रहन्छ भनेर पहिला चाहिँ लौका पकाउनु पर्ने हुन्छ र यहाँ मैले चाहिँ धोएर राखेको लो पनि हालिदिएँ। अब चाहिँ यसलाई छोप्नु हुँदैन, छोप्यो भने चाहिँ बेसी नै तितो हुन्छ र यसलाई चाहिँ खुलामा नै यसरी पकाउनु पर्ने हुन्छ र 5-6 मिनट यसलाई पकाइसके पछाडि चाहिँ यो चाहिँ रेडी भइसकेको छ। तेल पनि माथि आइसकेको छ, हेर्नुहोस् त कस्तो दामी देख्दैछ र एकदमै रेडी भइसकेको छ हाम्रो यो माछाको लो चाहिँ। तपाईँहरू को कोलाई मनपर्छ लो कमेन्ट गर्नुहोस् है साथी हो, मलाई चाहिँ एकदमै मनपर्छ लो चाहिँ। र साथी हो मेरो लन्च चाहिँ भयो एकदम रेडी, अब चाहिँ खानु मात्रै बाँकी छ है साथी हो। साथी हो म चाहिँ नुहाइ धुवाइ गरेर निस्केँ पनि र आज चाहिँ खाजा साजाको केही लन्ठा थिएन, ढिलो ढिलो उठाइ भएर उसले भने एकैचोटि लन्च बनाऊ भन्यो, मलाई चाहिँ राम्रो र मैले चाहिँ लन्चमा के झाडु पोछा त सबै भइसक्यो, पूजा सुजा पनि हो र लन्चमा मैले चाहिँ अघि नै लन्च बनाइहालेँ, तपाईँहरूसँग सेयर पनि गरेको छु मैले चाहिँ हो अन क्यामरै के बनाएँ कसो बनाएँ फाइनल लुक चाहिँ म तपाईँलाई देखाउने छु। टा टा यो हो बिना फ्राई माछा अनि यो हो माछाको लो। यो दुइटा त मैले अन क्यामरा बनाएको हो तपाईँहरूलाई देखाएर, अनि अफ क्यामरा चाहिँ मैले के बनाएको भन्दाखेरि चाहिँ टा टा यो हो मुलाको थिबी, मेरो बुढाको चाहिँ फेभरेट। र धेरै दिन भयो मुखबाङ पनि नगरेको र आज चाहिँ हामी बुढाबुढी चाहिँ मुखबाङ गर्ने भनेर चाहिँ सोच्दैछु। मुखबाङ पनि के गर्नु के भन्नु अब त्यो अब हल्का मुखबाङ यति त खानु सक्ने होइन र अब म चाहिँ मुखबाङको त्यहाँ सेटअप मिलाउँदै गर्छु। यो माछा पनि अलिक चिसो भएको छ तताउँछु र एकैचोटि खाने बेला भेट्नुपर्छ ल साथी हो। ल साथी हो आज धेरै दिनमा हामी मुखबाङको लागि बस्यौँ है, मुखबाङ हेर्नु जस्ट खानु जस्ट अब इटिङ सो
अब मुखबांग में तो खानु पे हाई रही यहाँ खाना में के लिया मैं अगि ना देखा हाल तछा फ्राई नगर को रुई तो कति रुई मछा फ्राई नगरिकन पाक एकदम दामी हो साथी तब बना खान मिठो हो तेल बेस चुस्तेन अनि यो चाहिँ हो माछाको लो देखाइहाले अघि नै मैले पकाउँदाखेरि अनि यो हो उहाँको फेभरेट मुलाको थेपे मुलाको थेपे खुस त्यस पछाडि यहाँ छ प्याज र यो डल्ले खोर्सानी डल्ले बिना त केही काम चल्दैन साथी हो पहिल्यै डल्ले लिइहाले त्यस पछाडि प्याज ल्याऊ हेबे माछा हाल माछा ए मैले तितेको लागि त ल्याएन छु हौ चम्मच तितो हुँदैन त्यसलाई पहिला उगेर निकाल हेबे डल्ले खोर्सानी लसुन खोर्सानी ए के अरे नुन बनाएको होबेमा र पनि अझै डल्ले खोर्सानी चाहियो डोङ्गा पास गर डोङ्गा भोकले आँखा देखेको छैन है साथी हो टक्कै 12 बजे है बिहान खाजा नपनाउनु भने उसले ढिलो ढिलो उठाइ भए आज हो सजा त पाउनु पऱ्यो नि पनिसमेन्ट त पाउनै पऱ्यो के कसो ल त माछा भात भेराइटिज है भेराइटिज कम त भेराइटिज होइन दामी टेस्टी होद ये स्टाइल में मिठो मछा भी फ्राई फ्राई क्या कर टूट्देन तचे न बिरालो लगन आयो माछा जा जा अहिले प्लेट खानु ए म त पहिला लोसँग खान्छु भनेको थिएँ बिर्सेछु पो दामी भात है माछा नि यो कुन स्टाइलले भन्छ यो पकाउने सादा रसिलो भएको छ भोक लागे बेला मासु भात पाउँदा कस्तो लाग्यो खाना खाँदाखेरि चाहिँ क्या मजा आउँछ खानाको मजै भोकमा जति नै मिठोहरू पकाएर दोस् न भोक नलागेर खाउ त खानु मन लाग्छ जरुर सिक्किम गान्तोकमा चाहिँ हङ्ग्री किचन पुरा भोक लागेको भयो खानु त माथि लेडिज सेफ लेजी सेफ मतलब मतलब बुझे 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 अब चाहिँ खान्छु लोसँग उक्किन खान्छु भने चाहिँ बिर्सिएर झोल हालिहाल्यो
माछा पुलाव को कोला मन पर्छ कमेन्ट गर्नुस्। लो पनि राम्रो रहेछ बेसी त छैन नि। लौका हालेको मैले लोमा बैगुन थिएन नि त, बैगुन हाल्दा पनि मिठो हुन्छ। हाम्रो त बिरालो पनि मातेको छ साथी हो, माछा मासुमा भात मोलेर दिँदा पनि खाँदैन, भातै खाँदैन, खालि क्याटकुट माछा र मासु चाहिँ खान्छ। आज चाहिँ दिउँ न, छोराले बानी बिगारेको छ छोराछोरीले। साथी हो, हाम्रो बिरालोको बानी चाहिँ यति राम्रो छ नि, बिरालोहरूको त्यहाँ मासु भात हामीले पस्केर त्यहीँ राखेर हामी भित्र कतै गयो भने पनि उनीहरूले चाहिँ खाल्दैन है, यति चाहिँ राम्रो छ हाम्रो बिरालोको बानी बेहोरा। जति नै भोक लाग्यो कराउँदैन नि फेरि। त्यही त बरु दल दिन्छ घुँडामा नि खुट्टातिर। तपाईँ आउने क्यामेरामा चित्तल माछा त अब म जिन्दगीमा दिने अस्ति नै पस्ताएको लागेन। अन्त लिनु पनि त अन्त दुईजनालाई एक केजी लिएपछि कहाँ मिठो लाग्छ त अन्त दुई केजी अन्त दुई केजी दुईजनालाई दुई केजी चित्तल माछा लिएपछि वाक्कै हुँदैन। दामी भयो यो फ्राई नगरिकन बनाएको माछा नि, यस्तो टेस्टी हुन्छ। बनाएर खाइहाल्नुहोस् तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोस् अन्त कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। ल त साथी हो, हामीले चाहिँ लन्च पनि गरिसक्यौँ र अब चाहिँ कामसाम सकेर म चाहिँ एकछिन चाहिँ पार्लर जाउँ भनेर सोच्दैछु। सो अब चाहिँ धेरै बकबक नगरिकन फटाफट पार्लरतिर लाग्नुपर्ने हुन्छ, कामसाम पनि सक्नुपर्ने हुन्छ, किनभने दिन पनि अलिक छोटो छोटो भइसकेको छ हो। सो अब चाहिँ रेडीसेडी भएर एकैचोटि भेटौँला तपाईँहरूसँग। अहिलेलाई चाहिँ टाटा। ल त साथी हो, खानापिना पनि खाइयो, रेस्ट पनि गरियो र अहिले चाहिँ कति बज्यो भन्दा टक्कै 3:30 बज्नु आँटेछ, 3:25 भएछ हो। र अहिले चाहिँ म हिँडेको पार्लर, र पार्लरमा म के कसो गर्छु त्यो त तपाईँहरूलाई म देखाइहाल्नेछु, सेयर गरिहाल्नेछु। सो अब चाहिँ एकैचोटि पार्लरमा भेट्नुपर्छ है ल। साथी हो, यहाँ हेर्नुहोस् मैले चाहिँ यहाँ कपाल मेरो बोटक्स गरेर आएको, कस्तो देख्यो के देख्यो। सो अब चाहिँ म भिडियो गर्छु यी एन्ड 8:15 भयो, 8:15 भएछ, 3:20 कि 25 निस्केको थिएँ म,
अब साथी हो खा फटाफटी फ्रेस भएर चाहिँ खाना साना लम्मादम पकाउनु पर्ने हुन्छ र भिडियो पनि अब चाहिँ म एन्ड गर्नु पर्यो लामो पनि भयो हो सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् र च्यानल बनाए हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोस् फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा आजलाई टाटा गुड नाइट हेभ अ स्वीट ड्रिम्स